हेलो गाइज नमस्ते। आज यस्तो केसिसटी मैले गर्दैछु कि गरिसकेँ भनौँ न। यो ल्यापटप चाहिँ झन् 4-5 दिन भयो होला। तिनी बिच एक एउटा स्टेबल लिप्दै कहिले सिपियु कहिले ऱ्याम कहिले सबै फेर्ने त फेरिसक्यो। अनि हार्ड डिस्कको भोल्टेज पनि चेक गर्यो, सबै थोक चेक गर्दा पनि केही गर्दा ल्यापटप फर्मेटमै नजाने नहुने गर्थ्यो, ह्याङबाट अड्किने गर्थ्यो। अनि हेर्दै सबै चेक गर्ने भयो, सबै चेक गरिसक्यो, भोल्ट पनि सबै राम्रै बनिरहेको थियो। लास्टमा ध्यान दिएर हेरेको त ट्र्याक टुटेको रहेछ। यहाँ मसिनो कपालका रौँ जस्ता यति धेरै चाहिँ मिहिनेत मैले फर्स्ट यो ल्यापटपमा गरेको होला। कतिवटा जम्पर आएको छु, एउटा दुईवटा तिनवटा चारवटा जम्पर आएको छु मैले। सब ट्र्याक ड्यामेज रहेछ क्या, ट्र्याक टुटेको छ। जुन डाटाको लागि बनिरहेको थिएन क्या, नबनेको अवस्थामा डिएसओ थिएन चाहिँ म थाहा पाउँदैन थिएँ। तपाईँहरू नि अब ल्यापटप टेक्निसियन हो भने चाहिँ डिएसओ चाहिन्छ है। डिएसओ बेकार पनि अब काम नर्मल काम त हुन्छ, तर मेन अब यही डाटाको लागि बनेन। हार्डसँग भोल्टेज आएर मात्र हुँदैन, भोल्टेज चाहिँ मिटरले नाप्छ, तर अब डाटाको लागि त थाहा पाउँदैन मिटरले। त्यही भएर मैले डिएसओमा चेक गरेको। अहिले हेर्नु नि यहाँ मैले हो त्यो क्लक बनिरहेछ, यो थिएन क्या यो अवस्था। त्यसले गर्दाखेरि तनाव गरिदिरहेको थिएँ मलाई। अब यो ट्र्याक उताबाट त भोल्ट यो हार्डिसबाट त मैले ट्रेस गर्दै लिएर आएँ, सिधै आएर कहाँ बस्छ, सिपियुमा आएर बस्छ। साटा RXPO0 भनेर बसेको छ। के छ साटा 6G भनेको छ नि, यो चाहिँ UF15 भनेको के हो त भन्दाखेरि सिपियु। अनि अब तनाव गरिदिरहेको थिएँ क्या ल्यापटपले, यति तनाव गरिदिएको थियो लास्टमा। अनि आज चाहिँ बल्ल बल्ल म त पिसिएचकै खराब हो, यस्तो ग्राफिक्स फिल्ड हुँदैन यसको समस्या आउँथ्यो, ग्राफिक्स हो कि भनेर चाहिँ भयो। र फेरि कस्टमरलाई मैले आजको टाइम चाहिँ मागेको थिएँ, काम पनि थिएन। अनि यसलाई चाहिँ मजाले ध्यान दिएर हेर्नु पऱ्यो भनेर सबै हेर्दै गएको त। अनि अब हार्ड डिस्कको सेक्सनमा कुनै समस्या छ कि भनेर चाहिँ एक्सटर्नल क्याडियु लगाएर पनि हेरेँ, क्याडी लगाउँदा त हार्डी चाहिँ आउँदैन। अनि चाहिँ त्यस पछाडि मजाले चाहिँ ध्यान दिएर हेरेको त यहाँ त पुरा मसुर रहेछ क्या। यस्तो कुरा पनि ध्यान दिनुपर्छ, सानो सानो आँखाले नभ्याउने अवस्थाको हुन्छ है होइन। जुबिन त टुरामा देखियो, नर्मल आँखाले त देखिँदैन नि त। यस्तो ड्यामेज थियो ट्र्याकहरू पुरै, हेर्नु त्यहाँ मजाले देखिन्छ कस्तो ड्यामेज थियो ट्र्याकहरू। 4वटा जम्पर आएँ मैले, डाइरेक्ट क्यापेसिटरबाट दिएको छु। ट्र्याक चेक गरौँ नि, क्यापेसिटर बिचमा क्यापेसिटर हुन्छ नि त, क्यापेसिटर बिचमा लगाइदिएको हुन्छ। त्यसले गर्दाखेरि अब सुरुको अन्तिमबाट हेर्ने कहाँबाट कहाँ गएको छ मजाले ध्यान दिएर हेर्ने हो भने क्यापेसिटरको बिचमा क्यापेसिटर छ। क्यापेसिटरले के काम गर्छ भनेर क्यापेसिटरको बारेमा त मैले अब युट्युब बनाएर अलरेडी बनाएर राखेको छु, त्यही हेर्न सक्नुहुन्छ तपाईँ। यो फेन पनि अब यो तात्छ भने फेनलाई पनि डाइरेक्ट 5 भोल्टको त्यहाँ आइसक्यो, त्यो डाइरेक्ट जम्पर दिँदैन सुन्नुहुन्छ तपाईँले। फेन अलि घुमिरहेको छैन होइन, यदि अब तातेपछि घुम्ने हो, कमान्ड दिएपछि घुम्छ, घुमेन भने त गर्न सकिन्छ। अहिले फर्मेट भइरहेको छ है, कति पर्सेन्ट भयो, 3% भयो। एसएसटी हाल्ने भने त अब एसएसटी अब अहिले हार्ड डिस्कमा गरिरहेको छु, यसको पनि हार्ड डिस्क छ। सबै चेक गरेँ, 5 भोल्ट 3 भोल्ट सबै बनिरहेछ। अब 5 भोल्ट चेक गरेँ, 5 भोल्ट पनि बनिरहेछ है। मैले 1 भोल्टमा लगाएको छु होइन। डिएसओ कसरी चलाउने यसको बारेमा म भिडियो बनाउँला। यहाँ 2 भोल्टमा लगाइयो, ल मैले 2 भोल्टमा लगाएँ। त्यहाँसम्म चाहिँ मैले 2 भोल्टमा लगाएँ। पहिला मैले यहाँ चेक गरेँ भने भोल्टेजहरू त नर्मल मिटर पनि पत्ता लाग्छ। यसरी भोल्टेज सँगसँगै क्लक पनि बन्नु पर्यो। नर्मल मिटर त देखाइहाल्छ त्यसै पनि होइन। यसलाई भोल्ट मिटर लाउने, भोल्ट त यिनीहरूले नापिहाल्छ, मात्र डाटा क्लक यिनीहरूले नाप्न सक्दैन। त्यसले गर्दाखेरि डिएसओ चाहिन्छ। त्यस्तो अवस्थामा डिएसओको बहुत ठुलो रोल हुन्छ। एउटा ग्राउन्डमा दिनु पऱ्यो, त भोल्टेज कहाँबाट देखाउँछ।
5 बोल्ट बनिरहेछ, 3 बोल्ट पनि बनिरहेछ। यो सबै चेक गर्दा पनि फेन पनि चल्यो हैन। फेन भनेको यो चाहिँ किन सुरुमा चल्दैन भनेर भन्नु होला। यो अहिलेको लेटेस्ट मोडलको ल्यापटपहरू म्याक्सिमम भनेको कमान्ड डिभाइसमा चल्ने बनाएको हुन्छ हैन। त्यसो हुँदाखेरि भनेको ब्याट्री पुरानो मोडलहरूमा पनि छ, ब्याट्री चाहिँ सेभको लागि बनाएको हुन्छ। कन्टिन्यू चलाउँदा भने ब्याट्री खाइदिइहाल्छ। त्यसले गर्दा केही समय पछाडि चलायो भने ब्याट्री सेभ पनि भयो। त्यसो हुँदाखेरि लास्ट अब आज पनि भएन। आज पनि मैले पत्ता लगाएको थिइनँ भने चाहिँ आज म कस्टमरलाई फर्काइदिने, तपाईँको बन्दैन भनेर फर्काइदिन आएको थिएँ होइन। i5 हो यो, डेलको i5 हो, पुरानो मोडलको। यो पनि डेलको N4110 मोडलको i5 हो। अब यो कसरी फसिलिटी र कसरी पढ्ने म्याक्स आइटी नलेज युट्युब च्यानल गएर तपाईँ हेर्न सक्नुहुन्छ। यसको बारेमा म बाँकी भिडियो अपलोड गर्दै जान्छु। सेयर सब्सक्राइब गर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस् नबुझेको ठाउँमा होइन। इम्पोसिबल भन्ने केही छैन। दिमागका चाहिँ लगाउनु पऱ्यो होइन, मिहिनेत गर्नु पऱ्यो। मिहिनेत गरे पनि सक्सेस हुन्छ। यो मैले यति मिहिनेत नगरेको म यो ठाउँ पुग्ने थिइनँ क्या। म्याक्सिमम मेकानिकले हेर्दैन, टेक्निसियनहरूले हेर्दैन क्या, त्यति गहिरो हेर्दैन। नर्मल आइसी डायोड बसबाट यताउति कचाकचुक हेर्ने हो। अन्त सक्यो भने बन्दैन भने त पठाइन्छ। म यस्ता भिडियोमा धेरै बनाएर हालेको छु, तपाईँकोमा युट्युबमा हेर्न सक्नुहुन्छ। यहाँ पनि अब यो क्यापेसिटरको ठुलो रोल छ। क्यापेसिटर उक्किएको थियो भने पनि होइन, यहाँ क्यापेसिटर एउटा क्यापेसिटर त प्रिन्टै छैन। त्यसको प्रिन्टमा डाइरेक्ट क्यापेसिटरको टाउकोमा जम्पर हानिदिएको छु। कुन क्यापेसिटर भन्नुहुन्छ नि, यो ट्र्याकै छैन क्या, तल मोसर लगाएर टाउकोमा हान्दा नि हुन्छ भन्दाखेरि हुन्छ। किनभने एकातिर छ नि त, एकातिर त ट्र्याक गए पनि अर्कातिर ट्र्याक छ नि त। सेकेन्ड क्यापेसिटर यो C245 नम्बरको क्यापेसिटर हेर्दा एकातिरको ट्र्याकै छैन। मतलब एकातिरको चाहिँ तल सोल्डिङै छैन क्या, ठाउँै छैन। त्यही भएर म डाइरेक्ट टाउकोमा लगाइदिएर पास गराएको छु। यसमा चाहिँ मात्रै टेप लगाइदिने होइन, डक्टरले एकासँग सर्ट नहोस् भनेर। चुडिन सक्छ यो। अब सानो कपाल गराउनु जस्तो छ जम्पर वायर पनि। यो गर्दै गएपछि कसरी लाउन सक्ने यस्तो मसिनो भन्ने होइन। गर्दै गएपछि यो पनि हात बस्छ। अब यतापट्टि सिधै सिपियुमा जान्थ्यो। त्यो दुलोलाई कोरेर खोपेर त्यहाँनिर राङ लगाएर मैले बनाएको छु। कुट्याउनु पऱ्यो, ब्लेडले मजाले खुर्किने होइन। मजाले खुर्किएपछि कार्बन अट्छ, बाहिरको कपर अट्छ। त्यसपछि भित्र इन्सुलेटर हटेपछि भित्र चाहिँ हल्का पेस्ट लगाएर राङ लगाइदिनु टाँसिहाल्छ।